objectives and the goals of the business organizations है यो बिजनेस अर्गनाइजेशन्स को अब्जेक्टिभ्स गोल्सहरु फुलफिल गर्नको लागि हैन यो गरिने एउटा लगातार गरिने एउटा प्रक्रिया हो यस भित्र प्लानिङ गर्ने एक्जिक्युसन गर्ने कन्ट्रोलिङ गर्ने मोनिटरिङ गर्ने अनि त्यहाँबाट फिडब्याक करेक्टिभ एक्सन सबै हुन्छ यसलाई हामीले सिस्टम एप्रोचबाट बुझ्दा यसरी बुझ्छौं तिमीहरुले पढाएछ नि सिस्टम एप्रोच टु स्टडी अफ म्यानेजमेन्ट भनेर भन्ने हैन हो यसमा हामीले के गर्छौं त भन्दाखेरि कुनै पनि म्यानेजमेन्ट लाई हैन अब म्यानेजमेन्टको विभिन्न फंक्शनल एरियाहरु हुन सक्छ नि जस्तै ह्युमन रिसोर्स म्यानेजमेन्ट हुन सक्छ मार्केटिङ म्यानेजमेन्ट हुन सक्छ फाइनान्शियल म्यानेजमेन्ट हुन सक्छ अकाउन्टिङ म्यानेजमेन्ट हुन सक्छ हैन यो कुनै पनि जुन म्यानेजमेन्ट छ यसलाई हामीले कन्टिन्युअस प्रोसेसको रूपमा हेर्छौं सिमिलरली स्ट्र्याटेजिक म्यानेजमेन्टलाई पनि हामीले एउटा कन्टिन्युअस प्रोसेसको रूपमा हेर्छौं र यो कन्टिन्युअस प्रोसेस भित्र हैन लङ टर्म प्लानिङ गर्ने त्यसलाई एक्जिक्युसन गर्ने कोर्स अफ एक्सनमा जाने र त्यसलाई कन्ट्रोलिङ गर्ने मोनिटरिङ गर्ने सुपरभिजन गर्ने त्यसबाट फिडब्याकहरु लिने हैन अनि त्यहाँबाट चाहिँ करेक्टिभ एक्सन गर्ने यो सम्मका सबै कुराहरु हुन्छन् अनि मैले अगाडि नै तिमीहरुलाई भनिसकेको छु हैन इट इज द कन्टिन्युअस प्रोसेस दैट मीन्स इट विल बी नेभर एन्डिङ प्रोसेस and it will be continue until the existence of the business organizations हैन कुनै पनि बिजनेस अर्गनाइजेशन्स रहिरहन्जेलसम्म यो स्ट्र्याटेजिक म्यानेजमेन्ट भनेर भन्ने कुरा रहिरह्यो है अब यो मैले तिमीहरुलाई माथि कुरा गरेको छु अब हामी आउँ है लेभल अफ स्ट्र्याटेजीमा अब लेभल अफ स्ट्र्याटेजीमा मैले तिमीहरुलाई जे पढाउँछु त्यो कुराहरु मात्रै तिमीहरुले ध्यान दिने है अरु कुराहरु नदिने अब लेभल अफ स्ट्र्याटेजीमा चाहिँ के हुन्छ भने अब हामीले स्ट्र्याटेजीलाई तीनवटा लेभलहरुमा बुझ्ने कोसिस गर्छौं तीनवटा लेभलहरुमा एउटालाई चाहिँ हामीले कर्पोरेट लेभल स्ट्र्याटेजी भन्छौं हैन एउटालाई हामीले बिजनेस लेभल स्ट्र्याटेजी भन्छौं हैन र अर्कोलाई चाहिँ हामीले के भन्छौं यो मैले पढाइ त छैन नि पढाएको हैन फंक्शनल लेभल स्ट्र्याटेजी भन्छौं हैन अब हेर है अब तिम्रो कर्पोरेट लेभल स्ट्र्याटेजी भनेर भनेको टप लेभल म्यानेजमेन्टले सेट गर्ने स्ट्र्याटेजी हो त्यसलाई हामीले कर्पोरेट लेभल स्ट्र्याटेजी भन्छौं हैन यो स्ट्र्याटेजीहरुमा चाहिँ जस्तै स्टेबिलिटी स्ट्र्याटेजी एक्सपान्सन स्ट्र्याटेजी रिट्रेन्चमेन्ट स्ट्र्याटेजी कम्बिनेसन स्ट्र्याटेजी यो स्ट्र्याटेजीहरु पर्छ यो स्ट्र्याटेजीहरुको बारेमा हामीले पछाडी पढ्छौं हैन तैपनि म तिमीहरुलाई अलिकति छोटकरीमा यो कुराहरु भनिदिन्छु अब स्टेबिलिटी स्ट्र्याटेजी भनेर भनेको स्टेबल टाइपको चाहिँ के छ भन्दाखेरि इन्भाइरोमेन्टमा कुनै पनि किसिमको परिवर्तन छैन स्टेबल टाइपको इन्भाइरोमेन्टहरु छ भनेदेखि यस्तो खालको स्ट्र्याटेजीहरु अपनाइने गरिन्छ यो स्ट्र्याटेजी चाहिँ लामो समयसम्म स्थिर रहिरहन्छ स्टेबल रहिरहन्छ हैन अब यसलाई हामीले स्टेबिलिटी स्ट्र्याटेजी भनेर भन्छौं है अब सिमिलरली अर्को एक्सपान्सन ग्रोथ स्ट्र्याटेजी भनेर भनेको अब इन्भाइरोमेन्टमा एकदमै धेरै परिवर्तन आइरहन्छ डायनामिक खालको इन्भाइरोमेन्टहरु छ हैन नयाँ नयाँ किसिमका अपर्चुनिटिजहरु आदि इत्यादि आउने त्यस्तो खालको परिस्थितिहरु भइरहन्छ चेन्जेसहरु भइरहन्छ भने त्यसको लागि युज गर्ने स्ट्र्याटेजीलाई हामीले एक्सपान्सन ग्रोथ स्ट्र्याटेजी भन्छौं है अब रिट्रेन्चमेन्ट स्ट्र्याटेजी भनेर भनेको हैन अब जस्तै कुनै पनि प्रोडक्ट चाहिँ हैन अब डिक्लाइनिङ स्टेजमा छ त्यो प्रोडक्टको राम्रोसँगले बिक्री वितरण हुन सकेको छैन बजारमा चाहिँ राम्रा खालका अवसरहरु सृजना हुन सकेका छैनन् बजारहरु गुम्ने अवस्थाहरु भइरहेको छ भने हामी त्यस्तो अवस्थामा रिट्रेन्चमेन्ट स्ट्र्याटेजी प्रयोग गर्छौं रिट्रेन्चमेन्ट भनेर भनेको चाहिँ स्ट्र्याटेजीको दायरालाई साँगुरो बनाउनु कन्ट्र्याक्सन गर्नु खुम्च्याउनु भन्ने हो है कम्बिनेसन अथवा मिक्स स्ट्र्याटेजी छ कम्बिनेसन मिक्स स्ट्र्याटेजी मैले पढाइसके जस्तो लाग्छ है कम्बिनेसन मिक्स स्ट्र्याटेजी भनेर भनेको चाहिँ हैन तिम्रो चाहिँ अब यो माथिको सबै स्ट्र्याटेजीहरु बिजनेस अर्गनाइजेसन्सले एकैचोटी युज गर्न पनि सक्छ के उसका फरक फरक बिजनेस युनिटहरु हुन सक्छ नि त एउटा बिजनेस युनिटमा एउटा स्ट्र्याटेजी युज हुने अर्को बिजनेस युनिटमा अर्को स्ट्र्याटेजी युज हुने हैन त्यस्तो खालको अवस्था छ भने उसले कम्बिनेसन स्ट्र्याटेजी युज गर्छ है अब त्यसभन्दा पछाडी जुन बिजनेस लेभल स्ट्र्याटेजी अब यो बिजनेस लेभल स्ट्र्याटेजी भनेर भनेको कुनै पनि कम्पनीले बजारमा तुलनात्मक लाभ सिर्जना गर्नको लागि कम्पिटिटर्सहरु भन्दा आफू एकदम अब्बल हुनको लागि हैन कुनै पनि वस्तुहरुमा थप भ्यालु एड क्रिएट गरेर हैन तुलनात्मक लाभ प्राप्त गर्नको लागि प्रयोग गरिने स्ट्र्याटेजीलाई हामीले बिजनेस लेभल स्ट्र्याटेजी भन्छौं कर्पोरेट लेभल स्ट्र्याटेजी चाहिँ टप लेभल हो भने बिजनेस लेभल स्ट्र्याटेजी मिडल लेभल स्ट्र्याटेजी हो यो मिडल लेभल म्यानेजरहरुले बनाउने स्ट्र्याटेजी हो यो हरेक स्ट्र्याटेजिक बिजनेस युनिटको लागि हैन हरेक स्ट्र्याटेजिक बिजनेस युनिटले कम्पिटिटिभ एडभान्टेज क्रिएट गर्नको लागि यो स्ट्र्याटेजी बनाउने गर्छ हैन
अब यो स्ट्राटेजीहरुभित्र कस्ट लिडरशिप अब यो तिमीहरुलाई म एउटा कुरा भनिदिन्छु है यहाँ सुन राम्रोसँगले तिमीहरुले मैले यो भनेको कुरो घरमा गएर 2 चोटी 3 चोटी रिपिट गरेर पढ्यौ भने यो कुरो बुझ्छौ नत्र यो कुरो बुझ्दैनौ है मैले तिमीहरुलाई सिधै सिधै भन्देको छ यो एकदम यो टेक्निकल कुराहरु छ यो हैन यसमा एकदम बुझ्नै पर्ने कुराहरु छ यहाँ लैबरी कुराहरु हुँदैन त्यसले गर्दाखेरि घरमा गएर 2 पटक 3 पटक 4 पटक पढ्नु पर्छ है टर्महरु पनि तिमीहरुले एकदमै यो यसमा युज गरेका टर्महरु छन् टर्मिनोलोजीहरु त्यो एकदम बुझ्नु पर्छ जस्तै एसपीयू भनेको स्ट्र्याटेजिक बिजनेस युनिट हो कस्ट लिडरशिप छ हैन स्ट्र्याटेजी स्टेबिलिटी एक्सपान्सन रिट्रेन्चमेन्ट यो वर्डहरु पनि प्रति पनि तिमीहरु फेमिलियर हुनुपर्छ अब मैले तिमीहरुलाई भनिसकेको छु है बिजनेस लेभल स्ट्र्याटेजी यसमा एउटा छ कस्ट लिडरशिप स्ट्र्याटेजी भनेर भनेको कम्पिटिटर्सको भन्दा आफ्नो वस्तुको मूल्य एकदमै कम हामीले कम्पिटिटर्स भन्दा मूल्य कम गर्न सक्यौं भने बजारमा त्यसले कम्पिटिटिभ एडभान्टेज क्रिएट गर्छ तुलनात्मक लाभ सिर्जना गर्न सक्छ भनेर भन्ने जुन स्ट्र्याटेजी हो त्यसलाई हामीले कस्ट लिडरशिप स्ट्र्याटेजी भन्छौं यो हाई प्राइसमा पनि कस्ट लिडरशिप गर्न सकिन्छ हैन जस्तै रोल्स रोयस जस्ता कम्पनीहरुले हाई प्राइसमा लिडरशिप गरिरहेछन् भने नानो जस्ता कम्पनीहरुले लो प्राइसमा लिडरशिप गरिरहेछन् है यो कस्ट लिडरशिप स्ट्र्याटेजी भनेको यो अब अर्को चाहिँ डिफरेन्सिएसन स्ट्र्याटेजी छ डिफरेन्सिएसन स्ट्र्याटेजी भनेर भनेको चाहिँ कम्पिटिटर्सको भन्दा हैन हाम्रो प्रोडक्ट के अर्थमा फरक छ त त्यसले दिने युटिलिटीमा बेनिफिटमा के फरक छ हैन त्यो कुरालाई ध्यान दिएर हैन हामीले बनाउने स्ट्र्याटेजीलाई हामीले डिफरेन्सिएसन स्ट्र्याटेजी भन्छौं अब तर डिफरेन्ट त हामीले गर्न सक्छौं तर कस्टमा पनि के छ भन्दा एक्सेप्टेबल कस्ट चाहिँ हुनु पर्यो फेरि कस्टमरले अफोर्ड गर्न सक्ने कस्टमरले तिर्न सक्ने कस्ट चाहिँ हुनु पर्यो त्यसलाई हामीले डिफरेन्सिएसन स्ट्र्याटेजी भन्छौं है अब त्यसभन्दा पछाडी फोकस स्ट्र्याटेजी छ फोकस स्ट्र्याटेजी भनेर भनेको चाहिँ हामीले पर्टिकुलर बाहेक कस्टमर ग्रुपलाई फोकस गर्ने पर्टिकुलर मार्केटलाई फोकस गर्ने अथवा प्रोडक्टलाई फोकस गर्ने त्यो फोकस गरेर हामी त्यसमा कन्सन्ट्रेटेड भएर स्पेशलाइजेसनको फाइदा लिन सक्छौं त्यसलाई हामीले फोकस स्ट्र्याटेजी भन्छौं है जस्तै निचे मार्केट भन्ने छ नि तिमीहरुलाई थाहा छ नि निच मार्केट भने कुनै पनि अरु कम्पिटिटर्सहरुले अरु प्रतिस्पर्धीहरुले वास्ता नगरेको व्यवस्था गरेको हामीलाई राम्रो नाफा हुँदैन भनेर ध्यान नदिएको त्यस्तो खालको मार्केटहरु हुन सक्छ हैन त्यो मार्केटहरुमा यदि हामी न्यूली चाहिँ फर्म छौं अथवा हाम्रो न्यू प्रोडक्ट पेनिट्रेट गराउन पर्छ भने त्यो मार्केटमा हामीले लिएर गएर त्यहाँबाट बजार विस्तार गरेर त्यहाँ बजारको चाहिँ हाम्रो अस्तित्व त्यहाँनेरि हामीले स्थापित गरेर अगाडि आउन सक्छौं है अब यो तरिकाले चाहिँ हामीले फोकस स्ट्र्याटेजीहरु युज गर्न सक्छौं है यसमा मार्केटलाई फोकस गर्न सकिन्छ मार्केट भनेर भनेको कस्टमर हैन कस्टमरलाई फोकस गर्न सकिन्छ प्रोडक्टलाई फोकस गर्न सकिन्छ अथवा टास्क प्रोसेस हैन प्रोडक्टको नेचर के हो त्यसलाई हामीले फोकस गर्न सक्छौं है यो चाहिँ हाम्रो के हो भन्दाखेरि बिजनेस लेभल स्ट्र्याटेजी हो मैले तिमीहरुलाई अगाडि भनेको छु है कर्पोरेट लेभल स्ट्र्याटेजी ओभरअल होल अर्गनाइजेसन्सको स्कोपसँग सम्बन्धित छ ओभरअल होल अर्गनाइजेसन्सको मिशन भिजनसँग सम्बन्धित छ अर्गनाइजेसनको मिशन भिजन अकम्प्लिश गर्नको लागि बनाइने स्ट्र्याटेजीलाई कर्पोरेट लेभल स्ट्र्याटेजी भनिन्छ बजारमा प्रतिस्पर्धात्मक लाभ सिर्जना गर्नको लागि कम्पिटिटर्स भन्दा अब्बल हुनको लागि हैन बनाइने स्ट्र्याटेजीलाई चाहिँ हामीले बिजनेस लेभल स्ट्र्याटेजी भनिन्छ है अब फाइनली लास्टमा छ फंक्शनल लेभल स्ट्र्याटेजी फंक्शनल लेभल स्ट्र्याटेजीले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो बिजनेस अर्गनाइजेसनको आफ्नो फंक्शनल एरियाहरु हुन्छन् ती फंक्शनल एरियाहरुमा कम्पिटेन्सी डेभलप गर्ने इफिसिएन्सी डेभलप गर्ने इफेक्टिभनेस डेभलप गर्ने त्यस्तो कामको लागि फंक्शनल लेभल स्ट्र्याटेजीहरु बनाउने गरिन्छ यो अर्गनाइजेसन्सको फंक्शनल डिपार्टमेन्टहरुले इन्डिभिजुअल फंक्शनल डिपार्टमेन्टहरुले फरक खालको स्ट्र्याटेजीहरु बनाउने गर्छन् है त्यसलाई हामीले फंक्शनल लेभल स्ट्र्याटेजी भनेर भन्छौं यो चाहिँ लोअर लेभल म्यानेजमेन्टले बनाउने लोअर लेभल म्यानेजमेन्टसँग सम्बन्धित स्ट्र्याटेजीहरु हो लोअर लेभल म्यानेजमेन्टहरु यसमा इन्भल्भ हुन्छन् जस्तै अर्गनाइजेसन्सका फोरमेन सुपरभाइजरहरु हैन लोअर लेभल म्यानेजरहरु यसमा इन्भल्भ हुन्छन् है यसलाई हामीले फंक्शनल लेभल स्ट्र्याटेजी भन्छौं अब फंक्शनल लेभल स्ट्र्याटेजी त तिम्रो अर्गनाइजेसन्सको कतिवटा फंक्शनल डिपार्टमेन्टहरु छ त्यसको लागि फरक बनाइन्छ जस्तै अब हामीले यहाँनिर एक्जाम्पल दिए जस्तै ह्युमन रिसोर्स डिपार्टमेन्ट छुट्टै छ भने त्यसको लागि छुट्टै ह्युमन रिसोर्स स्ट्र्याटेजी बनाइने भयो मार्केटिङ डिपार्टमेन्टको लागि मार्केटिङ स्ट्र्याटेजी बनाइने भयो प्रोडक्सन डिपार्टमेन्टको लागि प्रोडक्सन स्ट्र्याटेजी बनाइने भयो रिसर्च एन्ड डेभलपमेन्ट डिपार्टमेन्टको लागि रिसर्च एन्ड डेभलपमेन्ट स्ट्र्याटेजी बनाइने भयो यो फंक्शनल लेभल स्ट्र्याटेजी हो अब यो स्ट्र्याटेजीको लेभल हो बुझिराखै फेरि फंक्शनल लेभल स्ट्र्याटेजी सबभन्दा तल्लो लेभलको स्ट्र्याटेजी हो बिजनेस लेभल स्ट्र्याटेजी त्यो भन्दा माथिल्लो लेभलको स्ट्र्याटेजी हो कर्पोरेट लेभल स्ट्र्याटेजी चाहिँ सबैभन्दा माथि हाईएस्ट लेभलको स्ट्र्याटेजी हो कर्पोरेट लेभल स्ट्र्याटेजीलाई मदर अफ स्ट्र्याटेजी पनि भनिन्छ ल यतिसम्म कुरा बुझ्यो
ल अब यहाँ धेरै व्याख्या नगरौँ हैन, अब अर्कोमा जाउँ। यो भइसकेपछि म यहाँ ट्याक्कै निकाल्छु है। अब रणनीतिक व्यवस्थापनका विशेषताहरू मैले तिमीहरूलाई त्यो भनिसकेको छु। यसका विशेषताहरूमा यो अनसर्टेन छ, कम्प्लेक्स छ, यो वाइड गोलसँग सम्बन्धित छ, यो फन्डामेन्टल छ, लङ टर्म इम्प्लिकेसन हुन्छ हैन। अनि यो एक्सन ओरिएन्टेड प्लान हो, यसलाई इम्प्लिमेन्टेसनमा लिएर गइन्छ हैन। यो चाहिँ के छ भन्दाखेरि स्ट्र्याटेजिक म्यानेजमेन्टका विशेषताहरू हुन् है। यो मैले तिमीहरूलाई अगाडि भनिसकेको छु। अब हेरै, अब यसभन्दा पछाडि स्ट्र्याटेजिक म्यानेजमेन्टको इम्पोर्टेन्स छ। इम्पोर्टेन्स अफ स्ट्र्याटेजिक म्यानेजमेन्टमा अब हामीले यति पढिसकेपछि यसको इम्पोर्टेन्सहरू धेरै बुझिसकेका छौँ। त्यसै मध्येबाट तिनै कुराहरूबाट हामीले पोइन्टहरू पिकअप गर्ने हो है। अब यो कुनै छुट्टै कुरो, कुनै नयाँ कुरो हो, हामीले छुट्टै तरिकाले कण्ठ गर्नुपर्छ भन्ने नसोच्ने। हामीले विषयवस्तु पढ्दाखेरि त्यो विषयवस्तुको बारेमा हामीले राम्रो जानकारी लियौँ भने इम्पोर्टेन्स हामीले त्यहीँबाट निकाल्न सकिहाल्छौँ नि। त्यसैले नि इम्पोर्टेन्स भनिरहेको हुन्छ है। त्यस्तै स्ट्र्याटेजिक म्यानेजमेन्टको इम्पोर्टेन्सहरूमा अपर्च्युनिटिज हैन, यसले बजारमा के कस्ता किसिमको अवसरहरू सिर्जना गरेको छ भनेर भन्ने कुराहरू पत्ता लगाउने र त्यो अवसरहरू ग्र्याब गर्ने कुरा गर्छ। मार्केट कम्पिटिसन अर्को नेक्स्ट इम्पोर्टेन्स हैन। अब यो भनौँ न जहिले पनि स्ट्र्याटेजीहरूले बिजनेस यो चाहिँ के छ भन्दाखेरि बिजनेस अर्गनाइजेसनले सेट गर्ने स्ट्र्याटेजीहरूको फोकस चाहिँ हैन बजारमा कसरी प्रतिस्पर्धात्मक लाभ सिर्जना गर्ने, कम्पिटिटर्सहरू भन्दा हामी कसरी अब्बल हुने भन्नेतिर फोकस गरेको हुन्छ, त्यो भयो। अनि अर्को पर्फर्मेन्स इम्प्रुभमेन्ट। अब यो स्ट्र्याटेजीमा धेरै होमवर्कहरू गरिन्छ, धेरै कामहरू गरिन्छ हैन। अब यसमा चाहिँ तिम्रो चाहिँ के छ भन्दाखेरि मार्केट सर्वे एनालिसिस गर्ने, इन्टरनल इन्भाइरोमेन्ट एनालिसिस गर्ने, एक्सटर्नल इन्भाइरोमेन्ट एनालिसिस गर्ने, सोर्ट एनालिसिस गर्ने, यो सबै कुराहरू गरेर स्ट्र्याटेजी बनाउने हो। त्यसले गर्दाखेरि यसले चाहिँ पर्फर्मेन्सहरू गेन गर्ने गर्छ हैन। यसले काममा हैन इम्प्रुभमेन्ट ल्याउँछ हैन। त्यसले गर्दाखेरि यो यसको इम्पोर्टेन्स हो हैन। अनि अर्को चाहिँ के छ भन्दाखेरि इफेक्टिभ रिसोर्स म्यानेजमेन्ट अब रिसोर्सलाई यसले प्रोपरली म्यानेजमेन्ट गर्छ। जस्तै रिसोर्सहरू भनेको ह्युमन रिसोर्स, क्यापिटल रिसोर्स, ल्यान्ड, लेबर, क्यापिटल, इन्टरप्रेनरसिप हैन, यसलाई यसले इफेक्टिभली युज गर्छ हैन, इफेक्टिभली युज गर्न सिकाउँछ हैन। र ओभरअल होलमा यसले अर्गनाइजेसन्सको अब्जेक्टिभ गेन गर्ने हैन अथवा माथिल्लो लेभलको अब्जेक्टिभ गेन गर्ने कुराको लागि सपोर्ट गर्छ। यो यसको इम्पोर्टेन्स हो हैन। यो कुरा तिमीहरूले स्ट्र्याटेजिक म्यानेजमेन्ट भनेको के हो भनेर त्यो कुरा तिमीले पढ्दै गर्दा नै यो कुराहरू तिमीले पत्ता लगाइसकेको हुन्छ। अब यसलाई तिमीहरूले यी कुराहरूलाई हैन एक्चुअली तिमीहरूले रिमेम्बर गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ हैन। जस्तै चेन्ज म्यानेजमेन्टको कुरा पनि छ। चेन्ज म्यानेजमेन्ट भनेर भनेको वातावरणमा कसरी परिवर्तन हुन्छ, त्यो परिवर्तनलाई स्ट्र्याटेजीले एड्रेस गर्ने कोसिस गरेको हुन्छ, स्ट्र्याटेजीले चाहिँ त्यसलाई एडप्टेसन गर्ने कोसिस गरेको हुन्छ। त्यो पनि यसको चाहिँ के छ भन्दाखेरि फाइदा छ। अब अरू अल्टिमेटली फाइनान्सियल बेनिफिटका कुराहरू पनि छन्, त्यो पनि फाइदा छ हैन। यो सबै काम हामीले किन गर्छौँ त भनेर भन्दाखेरि बजारमा हामीले अब्बलता सिर्जना गर्नको लागि, बजारमा हाम्रो वस्तु बढीभन्दा बढी बिक्री होस् भन्नको लागि हामीले गर्ने हो नि त। यो सबै कुरा के छ अल्टिमेटली प्रफिट मेकिङसँग सम्बन्धित छ हैन। अब यसभन्दा पछाडि हैन, अब यो एउटा इम्पोर्टेन्सको टाइटल सिद्धियो है। अब इम्पोर्टेन्टको टाइटल सिद्धिसके पछाडि तिमीहरूले अब एउटा विषय यहाँ पढ्नुपर्ने हुन्छ है, स्ट्र्याटेजिक डिसिजन भनेर भन्ने। अब यो स्ट्र्याटेजिक डिसिजन यहाँ कता छ म हेर्दैछु ल यो जुन स्ट्र्याटेजिक डिसिजन छ नि, यो स्ट्र्याटेजिक डिसिजन भनेर भनेको के हो यहाँ लेखेको कुरा एक्चुअली पढ त, म पढिदिन्छु है। डिसिजन मेकिङ इज द प्रोसेस अफ सेलेक्टिङ द कोर्स अफ एक्सन फ्रम अमङ द मेनी अल्टरनेटिभ्स। यो तिमीहरूले बुझिसकेका छौ हैन। सिमिलरली स्ट्र्याटेजिक डिसिजन आर मिन्स टु एचिभ द एन्ड्स टु अर्गनाइजेसन्स बाई सेलेक्टिङ द बेस्ट अल्टरनेटिभ्स फ्रम द अभाइलेबल अफ भेरियस अल्टरनेटिभ। अब हेर है यहाँ कुरा के भयो भने स्ट्र्याटेजिक डिसिजन भनेको कुनै पनि स्ट्र्याटेजीसँग सम्बन्धित कुनै पनि स्ट्र्याटेजी टेक्निक्स टुल्सहरूलाई हामीले एनालिसिस गर्ने, त्यसमध्येबाट बेस्ट अल्टरनेटिभ सेलेक्सन गर्ने र त्यसलाई कार्यान्वयनमा लिएर जाने हैन, त्योसँग सम्बन्धित विषयवस्तुहरू हो। अब यहाँनिर हामीले हैन अब यो के छ भन्दाखेरि स्ट्र्याटेजिक डिसिजन्सको लागि हैन कस्तो खालको प्रोसेसहरू हामीले प्रयोग गर्छौँ त, कसरी स्ट्र्याटेजिक डिसिजन इम्प्लिमेन्टेसन हुन्छ त, त्यसको सिस्टमेटिक प्रोसेस के हो भनेर भन्ने कुरो पहिले हामीले बुझ्नुपर्ने हुन्छ हैन। अब त्यो कुरो बुझ्दाखेरि पहिले हामीले डिफाइन गोल एन्ड अब्जेक्टिभ्स विच इज मोर कम्प्लिकेटेड एन्ड कम्प्लेक्स, त्यो हामीले खोज्नु पर्यो। पहिले हामीले अर्गनाइजेसनको गोल के हो हैन, अब्जेक्टिभ्स के हो हैन, त्यो कुरा डिफाइन हुनु पर्यो नि, त्यो कुरो क्लियर हुनु पर्यो। अनि त्यसभन्दा पछाडि हामीले पोसिबल अल्टरनेटिभ्सहरू खोज्छौँ
होइन। अब त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिने आवश्यक अल्टरनेटिभ्सहरू के हुन्छ, कस्ता कस्ता खालका अप्सनहरू हुन्छन् त्यसको खोजी गर्छौँ। अनि त्यो सबैको हामीले एनालिसिस गर्छौँ होइन। अर्गनाइजेसन्सको केसमा अब यो डिपेन्ड्स अपन द भेरियस फ्याक्टर है। अर्गनाइजेसन्सको नेचर कस्तो छ त्यो कुरामा भर पर्छ। अर्गनाइजेसन्सको रिसोर्सेसको एभाइलेबिलिटी, स्कार्सिटीको अवस्था के हो, इन्फ्रास्ट्रक्चरको अवस्था के हो, यस्ता धेरै कुराहरूले त्यसलाई असर गरेको हुन्छ। र यो सबै कुराहरूलाई आधार बनाएर हाम्रो अवस्था के छ त्यसको आधारमा हामीले विभिन्न अप्सनहरूको अल्टरनेटिभ्सहरूको हामीले इभ्यालुएसन गर्छौँ। त्यसमध्येबाट हाम्रो अर्गनाइजेसन्सको लागि उपयुक्त हुने अप्सन कुन हुन्छ त त्यसको हामीले सेलेक्सन गर्छौँ र त्यही सेलेक्सन गरेको कुरालाई चाहिँ हामीले के गर्छौँ, इम्प्लिमेन्टेसनमा लिएर जान्छौँ। सिम्पली इट इज द डिसिजन मेकिङ प्रोसेस होइन। यो सर्टकटमा भन्दा अब यसलाई हामीले ब्रेकडाउन गरेर होइन टुक्रा टुक्रामा यो कामलाई बाँडेर त्यसरी हामीले एक्सप्लेन गर्न पनि सक्छौँ होइन। यो चाहिँ तिम्रो के हो भने स्ट्राटेजिक डिसिजन भयो। अब स्ट्राटेजिक डिसिजनको चाहिँ के छ भन्दाखेरि क्यारेक्टरिस्टिक्सहरू छ, त्यसको बारेमा हामीले जानकारी लिनुपर्ने हुन्छ होइन। स्ट्राटेजिक डिसिजनको क्यारेक्टरिस्टिक्सहरूमा पहिलो कुरो यो रेयर्स, इट एक्जिस्ट इन रेयर होइन। यो बिरलै मात्रै देखिने कुरा हो, बिरलै गर्ने कुरा हो। यो पटक पटक हामीले जुन फङ्सनल एक्टिभिटिजहरू अपरेसनल एक्टिभिटिजहरू गर्छ नि अर्गनाइजेसन, त्यस्तो नेचर यसको हुँदैन है। अब यो चाहिँ के छ भन्दाखेरि यो बिरलै हुन्छ होइन। अब यो धेरै कामहरूभित्र अब एउटा काम होइन, धेरै कामहरूभित्र एउटा भन्दा पनि लामो समय पछाडि लामो समयको लागि एउटा बनाइएको हुन्छ। एउटा चाहिँ के छ भन्दाखेरि स्ट्राटेजिक चाहिँ के छ भन्दाखेरि प्लान बनाएको हुन्छ। त्यो प्लान इम्प्लिमेन्टेसन गर्न लामो समय लाग्न सक्छ अनि बल्ल त्यो सकिएपछि अनि अर्को आउने हो है। त्यसले गर्दाखेरि यो रियरली देखिने हो। यो रिजल्ट ओरिएन्टेड छ। यो अगाडि पनि मैले तिमीहरूलाई भनेको छु होइन। यो रिजल्ट ओरिएन्टेड छ, यो परिणाममुखी छ। यो कुनै पनि परिणाम प्राप्त गर्नको लागि, गोल अचिभ गर्नको लागि, अब्जेक्टिभ्स एचिभ गर्नको लागि होइन गरिने काम हो। यो लङ टर्म ओरिएन्टेड छ। अलरेडी मैले यो भनिसकेको छु, यो लामो समयको लागि बनाइएको हो, 4 वर्ष 5 वर्ष 10 वर्ष होइन। अब यो डिपेन्ड्स होइन। अब यो विभिन्न कुराहरूमा डिपेन्ड छ। एचिभमेन्ट ओरिएन्टेड छ। अब यसले चाहिँ उद्देश्य प्राप्ति गर्न चाहिँ को लागि यो बनाइन्छ, गरिन्छ यो काम। उद्देश्य चाहिँ अलरेडी डिफाइन हुन्छ होइन। अब गोलहरू अलरेडी डिफाइन हुन्छन् होइन। त्यही कुरा अकम्प्लिस गर्नको लागि बनाइएको हुन्छ। यसले कम्पिटिटिभ एडभान्टेजको कुराहरूलाई जहिले पनि फोकस गर्छ। कम्पिटिटिभ एडभान्टेज भने तुलनात्मक लाभ। तुलनात्मक लाभ भनेको बजारमा होइन हामीले कसरी अब्बलता सृजना गर्ने, कम्पिटिटर्सको भन्दा हामी कसरी चाहिँ के छ भन्दा राम्रो हुने, त्यो कुरालाई यसले फोकस गरेको हुन्छ होइन। अब यसले चाहिँ के छ भन्दाखेरि रिसोर्सहरू र कम्पिटेन्सिज डेभलप गर्ने कुराहरू, यसले रिसोर्सलाई होइन इनरिचमेन्ट गर्ने, रिसोर्सको एभाइलेबिलिटीमा चाहिँ के छ भन्दाखेरि फोकस गर्ने र अनि अर्गनाइजेसन्सको चाहिँ के छ भने कम्पिटेन्सिज डेभलप गर्ने, यो कुरासँग यसको फोकस हुन्छ। किनभने अर्गनाइजेसनले आफ्नो कम्पिटेन्सिजहरू डेभलप गर्न सकेन होइन भनेदेखि उसले कम्पिटिटिभ एडभान्टेज बजारबाट क्रिएट गर्न सक्दैन होइन। त्यसले गर्दाखेरि त्यो कुरासँग यो सम्बन्धित छ। अब यो फेरि कहाँ छु भनेदेखि यो प्रोसेस भनेर भनेको यो सिक्वेन्सियल हुन्छ। यो कुरो तिमीहरूले कहिले पनि नबिर्सिनु है। सिक्वेन्सियल भनेर भनेको यिनीहरू स्टेप बाई स्टेप एक्टिभिटिजहरू हुन् है। एउटा अब यहाँनिर काम टास्कहरूलाई हामीले चाहिँ होइन स्टेपमा डिभाइड गरेको हुन्छ। एउटा टास्क कम्प्लिट हुन्छ, एउटा काम कम्प्लिट हुन्छ अनि नेक्स्ट काम आउँछ, त्यो काम कम्प्लिट हुन्छ अनि नेक्स्ट काम आउँछ अनि यसरी लास्टमा फाइनल कामसम्म होइन हामीले यसरी स्टेप बनाउँछौँ र हाम्रो फाइनल काम चाहिँ के छ भन्दाखेरि कम्प्लिट भइसके पछाडि अनि हाम्रो ओभरअल होल जुन टास्क छ होइन त्यो टास्क हाम्रो अकम्प्लिस हुन्छ। त्यो टास्क चाहिँ हाम्रो हामीलाई प्राप्त हुन्छ अथवा त्यो टास्क कम्प्लिट भएर हामीले के प्राप्त गर्नुपर्ने, हामी भनेको अर्गनाइजेसन्स हो, अर्गनाइजेसन्सले के प्राप्त गर्ने हो त्यो प्राप्ति गर्ने गर्दछ है। सिमिलरली होइन अब तिम्रो चाहिँ के छ भन्दाखेरि यो स्ट्राटेजिक म्यानेजमेन्ट पनि एउटा प्रोसेस हो होइन। अब यो प्रोसेसमा के कुराहरू इन्भल्भ हुन्छन् त होइन। यो प्रोसेसमा कस्ता कस्ता टास्कहरू इन्भल्भ हुन्छन्। अब घरमा गएर किताबमा हेर्ने काम तिमीहरूको मैले यहाँ तिमीहरूलाई अहिले सर भनिदिन्छु है। यसमा जस्तै फर्स्ट स्टेप, अब यसलाई सिक्वेन्सियल हेरौँ है, स्टेप बाई स्टेप होइन हामीले यसलाई एक्सप्लेन गरौँ होइन। फलोइङ आर द स्टेप होइन एन्ड द स्टेप्स आर नम्बर फर्स्ट स्टेप इज स्ट्राटेजिक इन्टेन्ट इस्टाब्लिसमेन्ट भनेर भनेको पहिले हामीले के गर्नु पर्यो भने रणनीतिको उद्देश्य हामीले निर्धारण गर्नु पर्यो। हामीले जुन चाहिँ के छ भन्दाखेरि रणनीति हामीले बनाउँछौँ होइन त्यो रणनीति बनाउनुको उद्देश्य के हो है, त्यो उद्देश्य क्लियर हुनु पर्यो के, त्यो उद्देश्य क्लियरली डिफाइन हुनु पर्यो है। र त्यो जब उद्देश्यहरू एकदमै क्लियरली स्पष्ट रूपमा जब उद्देश्यहरू
परिभाषित हुँदैनन् हैन, जब उद्देश्यहरू चाहिँ के छ भन्दाखेरिमा हामी क्लियर हुँदैनौँ हैन, तर तब हामीले अरु अन्य कामहरू सही ढंगले र सपाट ढंगले अगाडि बढाउन सक्दैनौँ। यदि बढाएको खण्डमा पनि त्यो कन्फ्युजन आउने हुन्छ है। त्यसले गर्दाखेरि फर्स्टमा हाम्रो के छ, अब्जेक्टिभ इस्टाब्लिशमेन्ट छ हैन। अब यहाँ चाहिँ स्ट्र्याटेजिक इन्टेन्ट इस्टाब्लिशमेन्ट छ र त्यो कामलाई हामीले सम्पन्न गरेपछि सेकेन्ड स्टेपमा हामी जाँदाखेरि स्ट्र्याटेजिक चोइसेस। अब हामी के गर्छौँ, मेकिङ द स्ट्र्याटेजिक चोइसेस। अब हामी स्ट्र्याटेजिक चोइसेसहरूलाई बनाउने काम गर्छौँ, स्ट्र्याटेजिक चोइसेसहरूको खोजी गर्ने काम गर्छौँ है। अब स्ट्र्याटेजिक चोइसेस भनेको के त भन्दाखेरि स्ट्र्याटेजिक अप्सनहरू, स्ट्र्याटेजिक अल्टरनेटिभ्सहरू। स्ट्र्याटेजीहरू त थुप्रै हुन्छन् नि त, थुप्रै छन् नि त। अघि पनि मैले भने कर्पोरेट लेभल स्ट्र्याटेजीहरू यो खालका हुन सक्छन्, बिजनेस लेभल स्ट्र्याटेजीहरू यो खालका हुन सक्छन्, फङ्सनल लेभल स्ट्र्याटेजीहरू हरेक डिपार्टमेन्टमा चाहिँ डिपार्टमेन्टल लेभलमा उनीहरूले बनाउने गर्छन् हैन। अब त्यो हुन्छ। अब यहाँ अब हामीले हैन, त्यसले गर्दाखेरि यी विभिन्न खालका चाहिँ स्ट्र्याटेजीहरू भएको हुनाले यो जुन स्ट्र्याटेजिक अप्सन छ, यो स्ट्र्याटेजिक अप्सनको सम्भाव्य स्ट्र्याटेजिक अप्सनहरू के हुन सक्छ त्यो हामीले खोजी गर्छौँ है। त्यो खोजी गर्दाखेरि अब हामीले कर्पोरेट लेभल स्ट्र्याटेजीहरूमा के अप्सनहरू हुन सक्छ त्यसको खोजी गर्छौँ। त्यस्तै बिजनेस लेभल स्ट्र्याटेजीहरूमा के अप्सनहरू हुन सक्छ त्यसको खोजी गर्छौँ र फङ्सनल लेभल स्ट्र्याटेजीहरूमा के अप्सनहरू हुन सक्छ त्यसको खोजी गर्छौँ। यो हाम्रो सेकेन्ड चाहिँ के छ भन्दाखेरि स्टेप हो है। अब हामीले थर्ड स्टेपमा चाहिँ अब हामी के गर्छौँ भनेदेखि यस मध्येबाट कर्पोरेट लेभल स्ट्र्याटेजीमा हामीले कुन स्ट्र्याटेजी सेलेक्सन गर्ने त्यो सेलेक्सन गर्छौँ, बिजनेस लेभल स्ट्र्याटेजीमा कुन स्ट्र्याटेजी सेलेक्सन गर्ने त्यो सेलेक्सन गर्छौँ, हामीलाई कुन एप्रोप्रिएट छ, र फङ्सनल लेभल चाहिँ के छ लेभलमा हैन कुन स्ट्र्याटेजीहरू आवश्यक हुन्छ त्यसको हामीले चाहिँ सेलेक्सन गर्छौँ है। यो सेलेक्सन गरिसके पछाडि अब यसभन्दा पछाडिको स्टेप के छ, इम्प्लिमेन्टेसन अफ स्ट्र्याटेजी। अब त्यो सेलेक्सन गरेको स्ट्र्याटेजीहरूलाई हामीले कार्यान्वयनमा लिएर जान्छौँ है। त्यो स्ट्र्याटेजी अनुसार अब हामी काममा प्रवेश गर्छौँ। हामी भनेको यहाँ अर्गनाइजेसन अब काममा प्रवेश गर्छ है, त्यसलाई हामीले इम्प्लिमेन्टेसन भन्छौँ। अब काममा प्रयोग गर्दाखेरि हैन, अब हामीले कसरी काम गर्ने हैन, अब कामहरूको चाहिँ के छ भन्दाखेरि अब लेआउटहरू कसरी मिलाउने हैन, अब रेस्पोन्सिबिलिटीहरू बाँडफाँड कसरी गर्ने भन्ने जस्ता तमाम कुराहरू पर्न सक्छन्। त्यो सबै कुराहरू इम्प्लिमेन्टेसनको फेजमा इन्कर्पोरेट हुने भयो हैन। अब यो भइसकेपछि अब के हुन्छ भने अब हामीले त्यो जुन स्ट्र्याटेजिक प्लान छ त्यो स्ट्र्याटेजिक प्लानलाई हामीले इम्प्लिमेन्टेसनमा लिएर गइसकेपछि त अब त्यसले त अचिभमेन्ट दिँदै जान्छ नि, त्यसले रिजल्ट दिँदै जान्छ हैन। हो, अब त्यो रिजल्ट हामीले अगाडि डिफाइन गरेको अब्जेक्टिभसँग मिट भयो कि भएन त्यो कुराको हामीले खोजी गर्छौँ। त्यो स्टेपलाई चाहिँ हामीले इभ्यालुएसन एन्ड कन्ट्रोल भनेर भन्छौँ। इभ्यालुएसन एन्ड कन्ट्रोल भनेको त डेभिएसन हो नि त, स्ट्यान्डर्ड र एचिभमेन्टको बिचको डिफ्रेन्सेस हो हैन। त्यो डिफ्रेन्सेसहरू किन भयो, किन हुन्छ हैन, त्यसको जुन हामीले खोजी गर्नुपर्ने हुन्छ। हाम्रो अब्जेक्टिभ्स अनुसार अब हामीले हाम्रो एचिभमेन्ट भयो भने त इट्स फाइन हैन, त्यो हामीलाई गेन भयो भने त त्यसमा नो प्रब्लम। तर जनरली त त्यस्तो नहुन सक्छ हैन, सामान्यतया त्यस्तो नहुन सक्छ। भएन भने किन भएन त, त्यसको खोजी गर्ने कुरालाई हामीले इभ्यालुएसन एन्ड कन्ट्रोल भनेर भन्छौँ। अब त्यसले चाहिँ हामीलाई रिजन दिन्छ किन यसरी काम भएन, काम नहुनुको कारण के हो त्यसको रिजन दिन्छ हो। त्यही रिजन्सलाई चाहिँ हामी फिडब्याकको रूपमा प्रयोग गर्छौँ। अब फिडब्याक भनेको बुझिहाल्छौ तिमीहरूले। अब हामीले नेक्स्ट टाइम अब हामीले जुन प्लानिङ सेसनमा के करेक्सन गर्नुपर्ने रहेछ त, अथवा हैन एक्जिक्युसन सेसनमा हामीले के करेक्सन गर्नुपर्ने रहेछ त, अथवा स्ट्र्याटेजिक चोइसेसहरूमा अब हामीले के करेक्सन गर्नुपर्ने रहेछ त्यसको बारेमा यसले जानकारी दिन्छ हैन। यो एउटा म्यानेजमेन्ट एकदम सेम म्यानेजमेन्ट प्रोसेस जस्तो भयो हैन त। म्यानेजमेन्ट प्रोसेसमा पनि के छ भने अब्जेक्टिभ डिफाइन हुन्छ, अनि त्यसभन्दा पछाडि प्लान हुन्छ, अनि प्लानलाई हामीले एक्जिक्युसनमा लिएर जान्छौँ। एक्जिक्युसनमा लिएर गइसकेपछि त्यसले रिजल्ट दिन्छ, अनि रिजल्टलाई चाहिँ अब हामीले त्यसको फिडब्याक हेर्छौँ अनि करेक्टिभ एक्सन गर्छौँ है। अब भनेपछि यो प्रोसेस के भयो, सिस्टमेटिक प्रोसेस जस्तै नै भयो है। अब यो यति तिमीहरूले पढिसकेपछि हैन, अब तिमीहरूले प्रवेश गर्ने कुरा छ स्ट्र्याटेजिक प्लान। अब यो स्ट्र्याटेजिक प्लान भनेको प्लान भनेको तिमीहरूले बुझिहाल्छौ हैन। अब यो अगाडि मैले भनिसकेको छु है, प्लान भनेको चाहिँ एउटा फ्रेमवर्क हो। इट इज द फ्रेमवर्क अफ व्हाट टु डु, व्हेन टु डु, हाउ टु डु हैन। अब यो हामीले यो भन्छौँ नि हैन, के गर्ने, कसरी गर्ने, कहाँ गर्ने हैन, कहिले गर्ने, योसँग सम्बन्धित चाहिँ के छ भन्दाखेरि जुन हामीले एउटा फ्रेमवर्क बनाउँछौँ हैन, एउटा जुन रूपरेखा बनाउँछौँ त्यसलाई हामीले प्लान भन्छौँ हैन। अब स्ट्र्याटेजिक प्लान भनेको चाहिँ लङ टर्म प्लान हो। अब यसमा यति कुरा तिमीहरूले बुझ्यो हुन्छ।
लङ टर्म प्लान चाहिँ अर्गनाइजेसन्सको मिसन भिजन हैन अब्जेक्टिभ्स गोल्सहरु अचिभ गर्ने कुराको लागि सेट गरिएको हुन्छ अथवा बनाइएको हुन्छ है त्यसलाई हामीले स्ट्र्याटेजिक प्लान भनेर भन्छौं हैन अब स्ट्र्याटेजिक प्लान को कुरालाई अझ हामीले बुझ्न अझ राम्रोसँग बुझ्नको लागि यो हैन यो पिक्चरहरु अझ राम्रोसँग बुझ्नको लागि हामीले यसको क्यारेक्टरिस्टिक्सहरु बुझ्नु पर्ने हुन्छ है अब यसको क्यारेक्टरिस्टिक्सहरु अब यो तिम्रो अगाडि हामीले पढेको स्ट्र्याटेजिक म्यानेजमेन्टसँग पनि कतिपय कुराहरु मिल्छन् हैन यसको क्यारेक्टरिस्टिक्सहरुलाई हेरौँ है त एउटा फर्स्टमा चाहिँ कन्सर्न विथ इन्भाइरोमेन्टल एनालिसिस यो इन्भाइरोमेन्टल एनालिसिससँग कन्सर्न सम्बन्धित छ इन्भाइरोमेन्टल एनालिसिस भनेको इन्टरनल एक्सटर्नल इन्भाइरोमेन्टल एनालिसिस हो इन्टरनल इन्भाइरोमेन्टल एनालिसिसले स्ट्रेन्थ र थ्रेट्सको कम्पोनेन्टहरु छ यसको बारेमा तिमीहरुले यहाँ तिमीहरुलाई उल्लेख गराउँछु हैन यो चाहिँ तिमीहरुको यहाँनिर मैले यो राखेको चाहिँ देखिन तै पनि म तिमीहरुलाई भन्छु पहिलो कुरा स्ट्र्याटेजिक भिजन हैन भिजन भनेको के हो यो तिमीहरुले बुझिसकेको छौ हैन अब त्यसभन्दा पछाडी यसरी सेट गरेको हुन्छ यो हैन अब जस्तै यो हरेक अर्गनाइजेसन्सले आफ्नो भिजनहरु सेट गरेको हुन्छ हैन जस्तै यहाँ नबिल